BNP Media for unlimited entertainment and news. एकदमै राम्रो. आजको कोड चाहिँ ल्याएको होइन, खिलाकै भयो. कति कोड सिलाउनु नरेशजीलाई नि. अरू कहिलेकाहीँ कार्यक्रम गर्छन् नरेशजी, कहिलेकाहीँ चाहिँ झोलाएर बस्नुहुन्छ जस्तो लाग्छ मलाई. सुगारिकाजीको त कुरै नगरौँ. मिस नेपाल, पूर्व मिस नेपाल, पातली पनि यति धेरै पातली हुँदै जानुभएको छ कि अब त केही रोगसोग लगायो भने एक्सरे गर्न पनि पर्दैन होला. लाइटको गाडीको उभिएपछि डाक्टरले यहाँनिर यस्तो रहेछ भने थाहा पाइसक्छ. अब अहिलेलाई सिलिम भनिराख्नु, म पनि अहिले सिलिम हुँदै गएको छु. यहाँभन्दा सिलिम भयो भने त चिलिम हुन मेरो साइ. अलिक केटाकेटी धेरै नै देख्यो, केटाकेटी देख्यो भनेर जुङ्गा पालेको, फेरि यहाँ चार पाँचवटा चाहिँ सेतो आएर मर. अब जुङ्गामा के मेहन्दी लाउनु. मेहन्दीको कुरा गर्दाखेरि आदरणीय निर्देशक, मेरो एकदम रेस्पेक्ट गर्ने व्यक्ति, हामी सबै चलचित्रकर्मीले तुलसी घिमिरे दाई को घरमा म उहाँसँग एकदम नजिक, दर्पण छाया फिल्महरू खेल्ने, मुक्ति टेलिफिल्महरू खेलेँ. अनि त्यही सिलसिलामा एक दिन अन्त जितु कहाँ छौ अन्त फट्ट आऊ न धापासी भन्नुभयो. ल भनेर गएको त सर नमस्कार भने बोल्दै बोल्नुहुन्न, सर नमस्कार अनि सन्चै सर भने आएपछि कस्तो मजाले बोल्यो, बोल्दै बोल्नु. यता नि भारती भाउजू हुनुहुन्छ, भाउजू अनि के हो सर त आज बोल्नुहुन्न नि, के भएको नि, नकराउन, दारीमा मेहन्दी लाउनु भएको छ क्या दाइले. अब यस्तै हो, हामी चलचित्रकर्मी ठोक ठाक पाऱ्यो, यताउता गऱ्यो, जसरी हुन्छ पर्दामा राम्रो देखिनु पऱ्यो. अब उमेर कसको कति गएको केही थाहै हुँदैन. मलाई पनि 40 थाहा छ उमेर, त्यसपछि थाहा छैन. अस्तिको बर्थडेमा आमालाई, आमा म खासमा वर्ष चाहिँ कति वर्ष त भने, खोइ नानी म पनि झुक्की भनेको झुक्किरहनु आमा भनेको छु. त्यस कारणले अब यो वर्ष उमेर भन्ने हुँदो रहेछ. र गीत चाहिँ हाम्रो हेमन्तजीले गाउनु भएको, चालिस कटेसी रमाउला. गीत सुन्दा कस्तो राम्रो छ, चालिस कटेसी रमाउला, त्यसले 40 कटेपछि थाहा पाउला. 40 कटेसी कहाँबाट रमाउला, 40 कटेसी त अलिकति सुगरले समाउला, अलिकति ब्लड प्रेसरले समाउला, अलिकति युरिक एसिडले समाउला, अनि औषधि खाँदै रमाउला भने हुने छ. अब नेपालको खानपिन त्यही अनुसारको छ. खानपिनको कुरा गर्दा आजको कार्यक्रम चाहिँ जति बेर सिद्धे पनि मजाले हेरिरहनु भएको छ, यताभन्दा बढी उता पनि हेरिरहनु भएको छ. बिचरा खाना खुवाउनेवालाहरू हेरिरहेका छन् कति हेरेर यिनलाई खुवाउनु र आफू घर घर खानु भनेर. वेटरहरू देख्छु म जहाँ पनि पार्टीतिर जान्छु, भोज भतेरमा जान्छु, सारालाई खुवाउँछन्, सारालाई हातमा खाना लिएर हिँड्छन्, उनीहरूले कतिखेर खान्छन् कसैलाई पनि थाहा छैन. बिचरा खाना नपाएको घिङ्रिङ के भाइ हो नि, खै हजुर के थाहा, आफूले खा भयो पो थाहा हुन्छ, तिमीले खा छैनौ, हामीलाई त नखानु दिनु मात्रै भनेको छ. त्यो ड्रिङ्क्स लिएर हिँड्ने त दिन रातभरि झन्डै पुरै पार्टीमा हिँडिसक्यो भने त लास्टमा त्यसैलाई लाग्दो रहेछ रागले. लास्टमा सर लिउँ न सर, के भएको भाइ, दिएको होइन राग मात्रै दिएको सर. सारा वेटरहरूले हामीलाई खुवाउनुहुन्छ, तर हामी कहिले पनि सोध्दैन यिनीहरूले कति हेरेर खान्छन् भनेर. आज त्यस्तो नहोस्. अति आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार. अति रेस्पेक्टेड हरू हुनुहुन्छ गौरी दिदी. अब यतापट्टि अब सबैभन्दा नि सन्दीप छेत्रीको बुवाहरू भनौँ. सन्दीप छेत्रीको बुवा भनिसकेपछि त मेरो पनि सिद्धि नि आयो. सन्दीपले पनि धेरै आमा बुबा पाएको छ, साह्रै लक्का जमान लरक्क परेको छ. कुरोमा बसेर गफरी बस्छौँ, मैले अलिअलि हँसाएँ, अब तिमी हँसौ दाई भन्छ, मभन्दा बढी हँसाउँछ एकदमै. तर उसको प्रब्लम के छ भने, जहाँ पनि स्टेजमा जान्छ मान्छेले फोन गर्छ भर्रै इङ्ग्लिस बोलिदिइहाल्छ. कति ठाउँमा त राम्रो, अब गाउँ ठाउँमा कार्यक्रम गरेर जान्छ, मेला महोत्सवतिर अस्ति डोटी महोत्सवबाट कुरा आयो, अनि बट्टा जितो नेपाल बोल्ने हुन् भने, हजुर बोलेका हुँ, ती सन्दीप छेत्री पनि लाउने भनेका हुन्, तर हामीलाई कुरा गडबड भयो हजुर भन्नु, के भयो हजुर भने, बटालाई बोलाउने भनेर फोन गरे हुँ, कति लिने भनेर कुरा गरे हुन, पुरा इङ्ग्लिसमा बोलिदिए हुन, हामी समझै छैन आज फोन. त्यति राम्रो छ. आज यहाँ अन्नपूर्ण होटेलमा एउटा कार्यक्रम छ कान्छीको, अलि एउटा राम्रो कोट दिनु पऱ्यो हजुर भनेर. कति किन्ने, यो कलाकारले त किन्ने होइन नि त, कलाकारले त ल्याउने हो नि त भनेर लिनु भएको. एकदम राम्रो खालको कोट दिनु भनेको, राम्रो त छैन भने, किनभने सन्दीप छेत्रीले लैसक्नु भयो भने,
सबै राम्रो जति उसले लिएर गइसक्दो रहेछ अनि मलाई चाहिँ बल्लबल्ल एउटा फेला पारेर आएँ। सर्वप्रथम यो चलचित्रको नाम कान्छी राख्न पाइँदैन, अब यो चलचित्रको नाम कान्छी नहुनु पर्यो किनभने यति ठुलो कार्यक्रम प्रदर्शनभन्दा अगाडि नै गर्ने चलचित्रको नाम कान्छी हुँदैन, यो चलचित्रको नाम अब जेठी र यो चलचित्रले जेठीको काम गरोस् म शुभकामना दिन चाहन्छु। र अर्को अघि सबै सन्दीपले धेरै कुरा भनिसक्यो, शैलेन्द्र दाईको कविता बाँकी नै छ, एकदमै यति चर्चित कविता हुन्छ हजुरको, धेरै नै चर्चित, एकदमै रमाइलो रमाइलो गायत्रामा धेरै समयदेखि मिडियाकर्मीहरू अगाडि हुनुहुन्छ, यति धेरै मिडिया छ, यति धेरै कुरा कलाकारको आउँछ, अब त हुँदा हुँदा बाहिरको कुरा मात्रै होइन भित्रको ट्याटो समेत गाँफो ब्याच सबै निस्कन्छ, त्यस कारणले अब मिडियाको कुरै नगरौँ। कतिखेर के शीर्षक आउँछ थाहा छैन, अस्ति कामना अवार्डमा मैले कार्यक्रम गरेको न मैले मनोज गजुरेलज्यूको कुनै प्रसङ्ग नाम कतै केही छेक छन्द ल्याउनु न केही भन्नु कार्यक्रम गरी त्यही कार्यक्रम लगाएर युट्युबमा राखेर शीर्षक के राखेछन् भने मनोज गजुरेललाई नामै नलिई जितु नेपालले दिए दनक रे। अब हेर्नुहोस् त साथी साथीमा उहाँको त्यो पारिवारिक विचलन भयो त्यसमा त हामी दुःखी छौँ, न त्यो व्यङ्ग्य गर्ने विषय हो न त्यो कार्यक्रम गर्ने विषय हो, एउटा साथीलाई परेको पीडा हो, त्यो पीडा हामीले व्यक्त गरिरहेको छौँ, म अर्कै सब्जेक्टमा कार्यक्रम गरिराखेको छु लगेर भ्युवर्स बढ्यो भनेर मनोज गजुरेललाई नामै नलिकन दिए दनक, नाम नलिएस किन दनक दिने। आजभोलि म कति हिजो म रातिसम्म भैरवा बुटोलमा कार्यक्रम थियो लाइन्समा, त्यहाँ पनि भने कहीँ कार्यक्रम नयाँ आएन भन्छ, नयाँ कहाँबाट आउँछ, नयाँ निकाल्नै हुँदैन, मैले यहाँ भनिसक्दा युट्युबमा आइसकेको हुन्छ, कोरियामा कार्यक्रम गर्नको युट्युबमा हेरेको भन्छन्, किन हेरेको त कुटुमा कुटु चाहिँ पुरानो हुन्छ कहिल्यै, गीत सङ्गीत त कहिले पनि पुरानो हुँदैन, जसले जुन गायो झनै राम्रो हुँदै जान्छ, तर हाम्रो कमेडी चाहिँ ठ्याक्क गर्ने बित्तिकै सिद्धिसक्छ, अब कति नयाँ निकाल्नु, निकाल्दा निकाल्दै मान्छेको हालत यो भइसक्यो, त्यसकारण के भन्ने के नभन्ने बडा कन्फ्युज छ, भ्युवर्स जसरी पनि बढाउनु परेको छ, जसको जे शीर्षक राखिदेऊ जसो गर भ्युवर्स नबढी भएको छैन, अब आजभोलि त गीत मात्रै आएर हुँदैन, बुस्ट गर्ने जमाना आयो, कति बुस्ट गर्ने, अब मलाई जहाँसम्म लाग्छ अब त बुस्ट पसलहरू हुन्छन्, हेलो अँ कति हजारको बुस्ट, हजुर 10,000 हुन्छ, अनि यता बुस्ट गरेपछि फेरि मिडियालाई भन्नु पऱ्यो नि भाइ हाम्रो भ्युवर्स त यति पुग्यो नि 10,00,000 कट्यो, थाहा छ मेरै भाइले हिजो 2,00,000 बढाइदिया हो नि। ए बाबा हामीले सिर्जना गऱ्यौँ, हामीले बनायौँ, दर्शकलाई प्रस्तुत गऱ्यौँ, दर्शकले आफ्नो चाहना अनुसार हेरे त सक्यो, कुनैलाई धेरै हेरे कुनैलाई थोरै हेरे के फरक पर्यो त, छोडिदिउँ न, तर होइन कम्पिटिसन बुस्ट नगरी भएको छैन, दर्शकको भ्युवर्स यति पुग्यो नभइन भएको छैन, अनि के अब दर्शक पनि बुस्टै गर्ने हलमा, त्यो त बुस्ट गरेर पैसा बुस्ट हुँदैन होला, त्यस कारणले जे छ जति छ आफ्नो सिर्जनामा विश्वास गरौँ न, कहिलेकाहीँ सबै मान्छे नम्बर वान त हुँदै हुँदैन नि, सबै चिज राम्रो त हुँदै हुँदैन नि, के सोले बनाउने डाइरेक्टरले अर्को सोले बनाउँछ भने लागेनन् होला त, खोइ त आज फेरि अर्को सोले त बनेन, तुलसी घिमिरे दाईले कुन फिल्म नराम्रो बनाउँछु भन्नु होला, दर्पण छाइ दुई बनाउँछु भन्नु, एकभन्दा झनै मिलेर अन्त क्या त अन्त यो पालि त अन्त के जित अन्त बिल्कुलै नयाँ हो नि त अन्त साह्रो खटेको छु म भन्नुहुन्थ्यो, दर्शक खटेन छैन कि उहाँले मिहिनेत कम गरेको, हामी सबै सिर्जनाकर्मीहरू भगवान्ले हामीलाई सधैँ दिइरहन्छन् भन्ने छैन, र सधैँ म हिट भइरहन्छु सधैँ नम्बर वान भइरहन्छु भन्ने सोच हामी चलचित्रकर्मीले राख्यौँ भने अवश्य पनि पछि गएर फ्रस्ट्रेसन हुन्छ। थ्याङ्क यू भेरी मच, ताली बजाउनेलाई धेरै धेरै धन्यवाद, मेरी आमा पछि दिदीले पनि बजाइदिनु भयो, आइतुरुक्क यहाँ मिलाएर रोउनु पनि भएको छ हजुर एकदमै। र अर्को अब म धेरै लामो समय लिँदिनँ, अर्को एउटा चलचित्र हामी बनाउँदाखेरि कहाँनिर गल्ती हुँदो रहेछ भने मैले पनि त्यो महसुस गरेको, हिरोले यति लाख लियो, मेन क्यारेक्टरले दियो, हिरोइनीलाई दियो, सबैतिर खर्च, तर त्यो हिरोइनीको साथीहरू के महिला हुन्छन् अथवा हिरोको साथी अथवा गाउँको कुनै हिरो गाउँ पुग्यो होला अथवा क्यारेक्टर आर्टिस्ट जस्तो अब यहाँ हरिहर दाईहरू खेल्नुभयो उहाँको अब गाउँको हुन्छ नि, त्यो डाइरेक्टर प्रड्युसर निर्माता कसैलाई पनि ध्यान जाँदैन, एकैचोटि सुटिङमा ए हरिहर सरको सिन छ भने त्यो गाउँमा हरिहर सर जस्तो मान्छे छैन, ल्याएको छु हजुर ल्याएको छु, को को ल्याएको छ
गाउँ तिरको बाहरु बोलाएर लिएर आछ कोही मेलाबाटै लिएर आएको छ हैन कति हेरौँ शूटिंग मेलाबाट आइछु हे बाबा भन्नुहुन्छ बोलाएर कोही उताबाट लिएर आएको छ अनि अब कलाकारले पो शूटिङको भाषा बुझ्छ क्यामेरामेनको यतै अलिकति पर सर्नुहोस् त अब हामी अलिकति पर यति हुन्छ नि अब बुढाहरूलाई अलिकति हेर्नु त ल उता भने यहाँ भइहाल्छ एउटा चलचित्रको सुटिङमा म गएको बेलुकाको सिन सिद्धि लगाइसकेको एकजना कलाकार गएको छैन अनि के भयो खोइ त यहाँको कलाकार उहाँसँग बसे खोइ भनेको भैँसी दुनी बेला भएको छैन भैँसी दुने बा छिटो आउनु नि भैँसीको दुन लगाएको छ क्या कति मान्छेहरू तातन झार अहिले पछि आउँछु छैन त्यो चिजमा हामी ध्यान दिदिनौँ त्यो कलाकारले गर्दा मेन आर्टिस्ट समेत गइसकेका हुन्छ अनि कस्तो हुन्छ बा उहाँले यस्तो भन्नुहुन्छ यो डायलग बोल्नुहुन्छ अब गाउँमा यस्तो हुँदैन पेथिति भएको छ यस्तो भयो भनेदेखि सही हुँदैन त्यसलाई भनिदिनु भनेपछि तपाईँहरू हुन्छ भने उठेर जानु सही हुन्छ ल हुन्छ रेडी ओके क्यामेरा ओके ड एक्सन ठ्याक्क मिने आँटेपछि डायलग भने ओके तिमीहरू अनि त्यसरी भनिदिनु जानु भने हस् भने टुई टुई गएपछि अर्को टेक लिनु पऱ्यो भने त छैन नि बा त उहिले घर गइसक्यो खोइ खोइ त गाली हुन्छ अनि गइसक्यो ए बा नजानु न फेरि भने जानु ऐ जा भन्छ फेरि अहिले आज भन्छ यो क्या हो क्या हो प्रहरीको इन्सपेक्टरको रोल सहीको रोल कलाकार राम्रै हुन्छ उसले भाषा बुझ्या हुन्छ एक्टिङ भन्ने कुरा अब सामान्य जसले पनि गरिहाल्छौँ हामी कलाकार त्योसँगको प्रहरी अरू कोही हुँदैन स्पट भाइ अनि त्यो सिन छ भने बिहानै राजु छ भने त राम्रो ए राजु हामी सर अब त चिया नबार त्यो लुगा ला त पुलिसको लुगा ला सर लाउने सर ल लखरु ल अनि त्यसलाई पहिलेदेखि पुलिसको लुगा लगाएको छ पुलिसको लुगा यहाँ पुगे बाहिर कता छैन सर बेल्ट छैन यिनीहरू कसलाई तल किन चाहियो त इन्सपेक्टर हो र सर हुन्छ सर अनि त्यही बेला चिया बाँड्नु पऱ्यो त्यही पुलिसको ठेसमा चिया बाँड्दै अरू युनिटहरू आमामा यो फिल्मी त खतरा रहेछ यार पुलिसले चिया बाँडिरहेको छ अब एउटा सर एउटा एउटा पुलिस राजुलाई ठिक छ भइहाल्यो के भयो अर्को हल्ला चाहियो नि को भने भान्साको पूर्ण दाई भान्साको पूर्ण दाई यता आउनु के खाना पकाउँदैछु यो लुगा लाउनु हल्दारको लुगा लाउनु त ल लाउने सर यहाँ अचार बनाउनु जानु आउनु छिटो लाएर बनाउनु त्यसलाई लगाइदिनु ए पूर्ण दाई पुरै पुलिसको हल्दारको लुगा लाएर अचार बनाइरहेको छ गाउँलेहरू आमामा पुलिसले अचार बनाइरहेको छ यार यो अनि अब सिन गर्न थाल्यो अब हिरो एकजना इन्सपेक्टरको पो कलाकार छ ऊ ठक्क लुगा पनि त्यही अनुसार फुली सुरी हो तैँले के नि खोजेको दुईवटा पुलिस त्यो राज ओ नारीमा समानै हिरो गर्ने मार्नुहुन्छ ऐ चिया दिएको छ भने कहाँबाट समान सर तेरो बाजेको समान हिँड भन्न मान त भन्दिनँ सर हिँड्नुहोस् जाउँ सर फिल्ममा हेर्नु मलाई कति प्रहरीका सरहरूले नि तपाईँको चलचित्रमा के हो यार पुलिसको रोल देखाउनुहुन्छ एउटा पुलिस त सत्य हुन्छ लुगा सुगा सबै अरू खार्लाङ खुर्लुङ केही छैन अनि अर्को बस पुलिसको बस फिल्मको हाम्रो बस बसको सिन छ भने हेर्नुहोस् त्यही सुटिङकै बस हुन्छ भित्र यात्रुहरू बसेको छ भने हेयर ड्रेसर अनि त्यो अरू सबै थाहा हुन्छ लाइट पनि उता फर्केर बसिरहेको हुन्छ हामी सबैलाई थाहा हुन्छ अनि यतापट्टि त्यो कटआउट राखिरहेको हुन्छ यतापट्टि यता तार हुन्छ यतापट्टि लुगा झुन्डिरहेको हुन्छ सब पहिलाई थाहा छ कि त्यो सुटिङकै बस हो तर हामी ससानो कुरामा याद गर्दैनौँ र जुन कुरा दर्शकलाई पत्यारीले लाग्दैन त्यसले गर्दा दिदीलाई साह्रै घत पऱ्यो जस्तो छ किन हामीले भोगेको कुरा हो त्यसरी हामी मेन चिजलाई धेरै फोकस गर्छौँ यति बजेट भन्छौँ तर त्यो सानो सानो चिजलाई चाहिँ हामी याद गर्दैनौँ त्यस कारणले चलचित्र हेर्दाखेरि अलिकति मान्छेलाई मन पर्दैन कि जस्तो लाग्छ अब जे होस् गरिराखेका छौँ फेरि पनि म सुविताजीलाई धेरै धेरै बधाई भन्न चाहन्छु थ्याङ्क यू भेरी मच